तपाईहरु टिकटक 24 घण्टामा कति घण्टा युज गर्नु भएको छ थाहा छैन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला किनभने आजको यो भिडियोमा तपाईहरु टिकटकमा कति घण्टा टाइम स्पेन्ड गर्नु भएको छ टाइम खर्च गर्नु भएको छ त्यो कुरा चाहिँ सिकाउन गइरहेको छु। नमस्ते, म जेन्जु युवा 26 वर्षको श्याम यादव। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन चाहिँ गइरहेको छु कि तपाईहरु यति धेरै दिनदेखि टिकटक चाहिँ चलाउँदै हुनुहुन्छ। त्यो टिकटकमा तपाईहरु एक दिन एक रातमा कति घण्टा तपाईहरु आफ्नो अमूल्य समय दिनु भएको छ। जाउँ, थाहा छैन भने आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिला तपाईहरु यस्तो आफ्नै टिकटकको प्रोफाइलमा आउनु होला र यो मेरो चाहिँ प्रोफाइल हो। तपाईहरु यस्तै प्रोफाइलमा आउनु होला जुन तपाईहरुको छ र तपाई यहाँ माथि कुनामा तपाई हेर्न सक्नुहुनेछ 3 वटा लाइन छ। त्यो 3 वटा लाइनमा क्लिक गर्नुहुन्छ भने तपाईको माथि ब्यालेन्समा देखाउँछ, त्यसपछि एक्टिभ सेन्टर, अफलाइन भिडियो, योर क्यूआर भिडियो, टिकटक स्टोरी, क्रिएट सर्च एन्ड इनसाइटको देखाउँछ अनि सेटिङ एन्ड प्राइभेसीमा देखाउँछ। अनि यो सेटिङ एन्ड प्राइभेसीमा तपाईहरु एकपल्ट क्लिक गर्नु होला। त्यसपछि कन्टेन्ट परफर्मेसन देखाउँछ, टाइम एन्ड वेल बिगिनिङ देखाउँछ। तपाईहरु यहीमा क्लिक गर्नु होला। टाइम एन्ड वेल बिगिनिङमा क्लिक गर्नुहुन्छ भने तपाईहरुलाई यहाँ देखाउँछ स्क्रिन टाइम भन्ने देखाउँछ। यहाँ हेर्नु त तपाईले लेखेको छ हाई सानो शिक्षा 8 लेखेको छ र स्क्रिन टाइम यहाँ देखाउँछ डेली। आज चाहिँ मैले चाहिँ सन्डेको दिन कति घण्टा चलाएको छु यहाँ हेर्न सक्नुहुनेछ। योमा क्लिक यो ग्राफमा क्लिक गर्नुहुन्छ भने म दैनिक सन्डेमा मैले हेर्न सक्नुहुन्छ कति चलाएको छु 2 घण्टा 5 यहाँ हेर्न। डेमा चाहिँ 1 घण्टा 56 मिनट, नाइटमा 1 घण्टा 57 मिनट मैले चलाएको थिएँ र सबभन्दा धेरै चाहिँ चलाएको छु मार्च 3 तारिकको डेमा 5 घण्टा 33 मिनट र नाइटमा 26 मिनट जस्तै। र आजको राति नै मैले चलाइसकेको छु 28 मिनट र डेमा 1 घण्टा 12 मिनट मैले चाहिँ चलाइसकेका छु। अहिले धेरै टाइम नै बाँकी छ, 12 बजेसम्मको नाइट बाँकी नै छ। किनभने अब यसरी गरेर तपाईँ पत्ता लगाउन सक्नुहुनेछ तपाईँ दिनको कति घण्टा चलाउनु भएको छ। र यो डाटा चाहिँ 1 हप्तासम्मको हुन्छ है, लास्ट विकसम्मको हुन्छ र तपाईँ एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ। अगाडि पछाडिको पहिलाको पनि हेर्न सक्नुहुनेछ। जस्तो कुन महिनामा कति तपाईँ चलाउनु भएको छ सब डाटा यहाँबाट यसरी गरेर एक्सप्लोर गरेर हेर्न सक्नुहुनेछ है। सबैको चाहिँ देखाउँछ तर यहाँ फर्स्टपल्ट तपाईहरु खोल्नुहुन्छ भने 1 हप्ताको चाहिँ देखाउँछ, 1 विकको देखाउँछ। र यता जुन छ नि यो गरेर तपाई यता ब्याक जानुहुन्छ भने पछाडिको महिनामा कति घण्टा चलाउनु भएको छ त्यो कुरा चाहिँ देखाउँछ। म पहिलाको महिना हप्ताहरुमा धेरै चाहिँ चलाएको छु।